Hello everyone, namaste and welcome to my channel. This is my first video, so please like my video, share and subscribe the channel. And आज म तपाईहरुलाई एउटा यस्तो सफ्टवेयरको बारेमा कुरा गर्न गइरहेको छु, जानकारी दिन गइरहेको छु। त्यो सफ्टवेयर हो यदि तपाई कम्प्युटर चलाउनुहुन्छ भने ज्यादै नै उपयोगी र अहिले सायद धेरै जनाले चलाउँदै पनि हुनुहुन्छ होला। सफ्टवेयर हो जसले चाहिँ यदि तपाई म्याक चलाउनुहुन्छ, यो वाला म्याक हैन, यो चाहिँ वाला म्याक, अथवा तपाई विन्डोज चलाउनुहुन्छ, यो विन्डोज हैन कि यो वाला चाहिँ विन्डोज है, यदि चलाउनुहुन्छ भनेदेखि एकदमै उपयोगी हो, जसले चाहिँ अहिले तपाईको कम्प्युटरको स्क्रिन रेकर्डदेखि लिएर तपाईको फेसबुक, युट्युब जताततै लाइभ स्ट्रिमिङ गर्न चाहनुहुन्छ, अथवा आफ्नो कम्प्युटरको स्क्रिनमा अहिले त धेरै पब्जी सब्जी समथिङ लाइक लस अफ गेम चाहिँ स्ट्रिमिङ गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ होला जस्तो लाग्छ। यदि गर्न चाहनुहुन्छ भने त्यो सफ्टवेयरले तपाईलाई धेरै नै हेल्प गर्नेछ, जुन सफ्टवेयरको नाम हो OBS सफ्टवेयर, अर्थात् ओपन ब्रोडकास्टिङ सफ्टवेयर। यो सफ्टवेयर बिल्कुलै फ्री हो। अब विश्व वर्ल्डमा त थाहा भएन, तर नेपालको 75 वटा जिल्ला, 75 होइन अहिले 77 भयो जस्तो छ, 77 वटा जिल्लाको कुना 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 काप्चामा फ्री मिल्नेछ। यो मात्र तपाईले डाउनलोड गर्नुपर्ने छ। यो डाउनलोड गर्न पनि सजिलो छ। यो एकदमै बिल्कुलै फ्री भएको भएर यसको अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले यसको लिंक डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहीँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र आज विशेष गरी म तपाईहरुलाई यो डाउनलोड गर्ने भन्दा पनि डाउनलोड गरेर कसरी युज गर्ने त्यो बारेमा विशेष जानकारी दिन चाहन्छु। किनभने कहिलेकाहीँ यो भर्खरको बहरगोरु दाए जस्तो कहिलेकाहीँ डाउनलोड गर्ने बित्तिकै नआउन पनि सक्छ, ब्ल्याक स्क्रिन आइदिएर नचल्दिन पनि सक्छ, काम नगर्न पनि सक्छ। त्यो बेला के गर्ने भनेर म तपाईहरुलाई त्यसको सोलुसन गर्ने तरिका पनि बताइदिन्छु। तपाईहरुले यहाँ मेरो ब्याक स्क्रिनमा देखिरहनु भएको छ, यो अहिले रेकर्ड गर्न रेडी अवस्थामा छ। र अब म तपाईहरुलाई मेरो कम्प्युटर स्क्रिनतिर देखाउन चाहन्छु। र अहिले तपाईहरु देखिरहनु भएको छ यो कम्प्युटर स्क्रिनमा। यसमा चाहिँ विशेष गरी के छ भनेदेखि अहिले यो मैले यसको प्रब्लम जुन छ त्यो सल्भ गरिदिसकेको छु, र म तपाईहरुले कसरी सल्भ गर्ने र कसरी चलाउने भन्ने कुरा यहाँ विशेष जानकारी दिन चाहन्छु। यसको सर्फेस देखिसक्नुभयो तपाईहरुले। यसमा स्टार्ट स्ट्रिमिङ भन्ने छ। यदि तपाईहरु कुनै पनि आफ्नो फेसबुक पेजको अथवा चाहिँ आफ्नो फेसबुकबाट लाइभ आफ्नो कम्प्युटरको कुनै पनि चिज लाइभ स्ट्रिमिङ गर्न चाहनुहुन्छ, अथवा युट्युबमा चाहिँ आफ्नो कम्प्युटर स्ट्रिमिङ गर्न चाहनुहुन्छ भने यहाँ लाइभ स्ट्रिमिङ स्टार्ट लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ। र यो मुनि भन्दा तल्लो अप्सन रहेको छ स्टार्ट रेकर्डिङ। तपाईले विशेष गरी कम्प्युटरको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने यो अप्सन बेसी युज हुन्छ। अर्को छ स्टुडियो मोड। यसमा पनि धेरै अप्सनहरु रहेका छन्। बेसिकल्ली हामीले युज गर्ने भनेको यो दुईटा, स्टार्ट स्ट्रिमिङ लाइभ स्ट्रिमिङ गर्ने र स्टार्ट रेकर्डिङ। विशेष गरी त हामी प्रायः जसो स्टार्ट रेकर्डिङ गर्नमै, अब जस्तो ब्लगहरु भयो, अब चाहिँ तपाईको युट्युबरहरुले प्रायः जसो युज गर्ने भनेको स्टार्ट रेकर्डिङ नै हो। र सेटिङमा गएर पनि तपाईहरुले विभिन्न यसको म्यानुअल सेटिङहरु गर्न सक्नुहुन्छ। तर बेसिकल्ली हामी अहिले सेटिङलाई यतिकै छोड्दिन्छौँ। यो चाहिँ तपाईको यो डिफल्ट सेटिङै छोड्दिन्छौँ। र यसमा अब विशेष गरी हामी रेकर्डिङ कसरी गर्ने भन्नेमा लाग्छौँ। रेकर्डिङ पहिलो कुरो यतापट्टि तपाईको सीन र सोर्स भन्ने दुईटा यसमा देख्नुहुन्छ, र यो बीचको अडियो मिक्सर यो भयो। तपाई यसलाई म्युट पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ आफ्नो रेकर्ड गर्दा गर्दै आफ्नो अर्को साउन्ड पनि रेकर्ड गर्न सक्नुहुन्छ, अथवा यसलाई तपाईले यो दुईटैलाई म्युट पनि गर्न सक्नुहुन्छ, अथवा अन पनि गर्न सक्नुहुन्छ। त्यो तपाईको आफूमा तपाईलाई कुन खालको के चाहिने हो त्यो अनुसार भर पर्छ। र यहाँ तपाईलाई म यसमा देखाउन गइरहेको छु। यसमा रेकर्ड गर्नुभन्दा पहिले तपाईले यहाँ सीन चुज गर्नुपर्ने हुन्छ। यसमा सीन यदि तपाईले सीन चुज गर्नु भएन अथवा चाहिँ सोर्स चुज गर्नु भएन भनेदेखि तपाईले यो सफ्टवेयरले रेकर्ड गर्ने छैन। सो फर्स्ट तपाई यसमा चाहिँ के अरे सीनको लागि प्लस, सीन सेलेक्ट गर्नको लागि प्लस गरिदिनुस्, र यसमा सीनको नाम तपाईँ आफै लेख्न सक्नुहुन्छ। मैले यसलाई यतिकै डिफल्ट सीन 2 मै छोडिदिने भएँ। र त्यसपछि फेरि तपाईले यसपछि सोर्स चुज गर्नुपर्ने हुन्छ। सोर्समा तपाईँ के गर्नुहुन्छ, अथवा चाहिँ अडियो इनपुट क्याप्चर गर्नुहुन्छ, अथवा अडियो आउटपुट क्याप्चर, अडियो मात्रै क्याप्चर गर्नुहुन्छ, अथवा
चाहिँ अरू धेरैहरू छ। हामी अहिले के गर्छौँ भनेदेखि हामी नर्मल्ली कम्प्युटरको स्क्रिन रेकर्ड गर्नको लागि चाहिँ डिस्प्ले क्याप्चर गर्छौँ। इट मिन्स कम्प्युटरको डिस्प्लेमा जे छ त्यो क्याप्चर गर्छौँ हामी। त्यसपछि अनि यो डिस्प्ले क्याप्चर तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, आफैले कुनै अरू आफ्नो कुनै नाम चुज गरेर लेख्न सक्नुहुन्छ। मैले अहिले यसलाई यतिकै छोडिदिने भएँ। अब तपाईँको यहाँ के अरे यहाँ अप्सन दिन्छ सुरुमा। यसमा के छ भने तपाईँ आफ्नो कम्प्युटरको के अरे कर्सर क्याप्चर गर्न चाहनुहुन्छ या चाहनुहुन्न। यदि चाहनुहुन्न भने यहाँ चाहिँ अफ गरिदिनुहोस्, अथवा यदि कम्प्युटरको कर्सर अर्थात् माउस पनि तपाईँ क्याप्चर गर्न चाहनुहुन्छ भने यहाँ अन गरिदिनुहोस्। अहिले म यसलाई अन यत्तिकै छोडिदिनेछु। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। तपाईँको यो जुन जति पनि यो रातो घेराभित्र देखाएको छ त्यो स्क्रिन रेकर्ड हुन सुरु भइसकेको छ। यसलाई तपाईँ म्यानुअली फिट पनि गर्न सक्नुहुन्छ, अथवा योभन्दा चाहिँ ठुलो बनाएर अथवा त्यो बनाएर तपाईँ आफै यसलाई सेट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई म यसलाई यत्तिकै फिट गरिदिन्छु र त्यसपछि तपाईँको यो रेडी भइसकेको छ रेकर्ड गर्नको लागि। त्यसपछि तपाईँ स्टार्ट रेकर्डिङ को अप्सन छ, स्टार्ट रेकर्डिङ गर्न सक्नुहुन्छ। स्टार्ट रेकर्डिङ गर्न थाल्नुभयो भने तपाईँको यो सफ्टवेयरले तपाईँको कम्प्युटरमा जे पनि हुन्छ स्टार्ट रेकर्डिङमा थिच्नुहोस्। यसले रेकर्ड गर्न थालिसकेको छ र तपाईँको कम्प्युटरमा जे हुन्छ सबै चिज यसले रेकर्ड गर्नेछ। एन्ड यो भयो कम्प्युटरको स्क्रिन कसरी रेकर्ड गर्ने बारेमा। अब हामी यसको विशेष प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो विषयमा कुरा गर्नेछौँ। कहिलेकाहीँ यो तपाईँको ओबिएस सफ्टवेयर डाउनलोड गरिसकेपछि यसले काम नगर्न पनि सक्छ। यो अहिले यसको प्रब्लम सल्भ भएको भएर काम गरिरहेको छ र यसको यदि प्रब्लम भयो भने यसमा यो कम्प्युटर स्क्रिन नआइकन ब्ल्याक स्क्रिन देखाउनेछ। त्यो ब्ल्याक स्क्रिन कसरी सल्भ गर्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु। फर्स्ट अफ अल के गर्नुहोस् भने तपाईँ यो सफ्टवेयर कहाँ छ त्यसको लोकेसन पत्ता लगाउनुहोस्। यो ओबिएसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि प्रोपर्टिजमा जानुहोस्। यदि तपाईँ यसमा चाहिँ नत्र भए अर्को अप्सन रहेको छ, यहाँ गएर स्टार्ट मेन्युमा गएर तपाईँ आफ्नो सफ्टवेयर पत्ता लगाउनुहोस्। हाम्रो ओबिएस सफ्टवेयर यहाँ रहेको छ। हामी यसमा गएर राइट क्लिक गर्छौँ, त्यसपछि मोडमा गएर यसको ओपन फाइल लोकेसनमा जान्छौँ। त्यसपछि यसको ओपन फाइल यसको लोकेसन खुलिसकेको छ। यसपछि फेरि यसमा राइट क्लिक गरेर यसको प्रोपर्टिजमा जान्छौँ। यति धेरै लामो घुमिरहनुभन्दा पनि सर्टकटबाटै तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गर्नुहोस्, त्यसपछि यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको यहाँ प्रोपर्टिज डाइरेक्टली देखा पर्नेछ। प्रोपर्टिजमा जानुहोस्, यसमा के गर्नुहोस्, यसको कुनै पनि अरू कुनै सेक्युरिटी यसको डिटेल्सहरू केही पनि हेर्नु पर्दैन। यसको सिधै यो चाहिँ तपाईँको कम्प्याटिबिलिटीमा जानुहोस्। यसमा के छ, यसमा तपाईँको यो रन दिस प्रोग्राम इन कम्प्याटिबिलिटी मोड फर भनेर यसमा चेक गर्नुहोस्। यसमा चेक गरेपछि तपाईँको यहाँ नर्मल्ली विन्डोज 8 अथवा अरू कुनै भएको हुनसक्छ। यसलाई विन्डोज 7 भनेर चुज गर्नुहोस्, त्यसपछि एप्लाई गर्नुहोस्, ओके गरिदिनुहोस्। अनि अर्को बाँकी के छ भने तपाईँको त्यसपछि यति गरिसकेपछि यसलाई रन एज एडमिनिस्ट्रेटर नगर्नु होला। यसलाई सिधै गएर यो एनभिडिया कन्ट्रोल प्यानलमा जानुहोस्। यो खुल्न अलिकति समय लाग्नेछ। त्यसपछि यसमा खुलिसकेपछि तपाईँको यहाँ चाहिँ यो अप्सन 3D सेटिङ भनेर चाहिँ अप्सन आएको छ। 3D सेटिङमा एडजस्ट इमेज लाइक समथिङ, अनि त्यसपछि म्यानेज 3D सेटिङ, अनि त्यसपछि सेट द फिजिक्स समथिङ या लाइक के भने यसमा चाहिँ म्यानेज 3D सेटिङमा जानुहोस्। त्यसपछि ग्लोबल सेटिङ्स नभइकन प्रोग्राम सेटिङ्समा जानुहोस्। ग्लोबल सेटिङमा केही पनि खासै छैन र प्रोग्राम सेटिङमा जानुहोस्। यसपछि यहाँनिर तपाईँको सेलेक्ट अ प्रोग्राम टु कस्टमाइज भनेर चाहिँ यहाँ दिन्छ। यसमा तपाईँको यो भित्र तपाईँको सफ्टवेयर हुन्छ, यसमा कुन चाहिँ सफ्टवेयर हो भनेर खोज्नुहोस्। तपाईँको यहाँ अथवा तपाईँ म्यानुअली एड पनि गर्न सक्नुहुनेछ। हाम्रो सफ्टवेयर अहिले ओबिएस भएको भएर ओबिएस यहाँ छ। ओबिएसलाई हामी चुज गरेर यसलाई यहाँ तल तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई एन्ड ओके गरिदिनुहोस्।
त्यति भएपछि तपाईको सफ्टवेयरको प्रब्लम सल्भ हुन्छ तपाईको सफ्टवेयरले राम्रोसँग काम गर्न थाल्नेछ हेलो थ्याङ्क यू फर वाचिङ दिस भिडियो यदि तपाईहरुलाई भिडियो मन पर्यो अथवा उपयोगीमूलक लाग्यो भने प्लिज सब्स्क्राइब द च्यानल एन्ड लाइक एन्ड शेयर दिस भिडियो फेरि आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु लिएर उपस्थित हुने नै छु त्यति बेलासम्मको लागि मलाई पनि बिदा